नमस्ते। श्री सागर ध्यान योग केन्द्रको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक जय गुरुदेवको अभिवादन अर्पण गर्दछौँ। यसपालि हामीले मोटोपनलाई कसरी घटाउने र ग्यास्ट्रिक कब्जियतबाट कसरी दूर हुने भन्ने विषयको महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। हाम्रो शरीरमा रोगको सुरुवात नै पाचन प्रणालीबाट हुन्छ। जब पाचन प्रणाली अस्वस्थ हुन थाल्छ तब हामीलाई ग्यास्ट्रिक कब्जियत मोटोपनादेखि लिएर हरेक भयङ्कर दीर्घ रोगहरू हामीलाई त्यो दीर्घ रोगबाट हामी शिकारी हुन पुग्छौँ। तसर्थ अहिले हामीले यो प्रथम भिडियोमा कोरोनाको महामारीबाट हामी घरमा बस्न बाध्य भएका छौँ र यस अवसरमा पारेर पनि हामीले यो भिडियोलाई यहाँहरू समक्ष ल्याएका छौँ र यो विधि यो परम्परागत हठ योगको अत्यन्तै प्रभावकारी र सम्पूर्ण कोणबाट प्रभावकारी र उपयुक्त विधिलाई यहाँहरू समक्ष हामीले ल्याएका छौँ। यस विधिमा हामीले पहिला 3 पटक ओमकार ध्वनि उच्चारण गरिन्छ। त्यसपश्चात अनि गुरु मन्त्र उच्चारणको साथमा हामीले अरू योगको विधिलाई अगाडि बढाउँदै लानेछौँ र यो भिडियो यस अर्थले पनि महत्त्वपूर्ण छ कि हामीले योगबाट शरीर स्वस्थ लाभ प्राप्त गर्दै ब्रह्माण्डीय योग गुरुको आशीर्वाद प्राप्त गर्दै र फेरि पुनः आत्मिक चेतनालाई वृद्धि गर्दै आध्यात्मिक लाभ पनि प्राप्त होस् भन्ने किसिमले हामीले यसलाई सम्पूर्ण रूपबाट तयारी गरेका छौँ। केवल मात्रै तपाईँको ग्यास्ट्रिक र मोटोपन मात्रै घट्ने व्यायाम यहाँहरूलाई हामीले प्रस्तुत गरिरहेका छैनौँ। तसर्थ यो भिडियो थोरै लामो भए तापनि यहाँहरूलाई हामीले सम्पूर्ण रूपबाट एउटा योगको स्वरूप दिन खोजिरहेका छौँ। तसर्थ अब पहिला हामीले 3 पटक ओमकार ध्वनि उच्चारण गर्छौँ। ओमकार ध्वनिको महत्त्व यो छ कि ब्रह्माण्डमा जुन दिव्य सनातन ध्वनि गुन्जिकृत भइरहेको हुन्छ त्यस्तै खालको त्यही ध्वनि हामी सब जीवात्माको अन्तरभित्र ध्वनि गुन्जिकृत भइरहेको हुन्छ। त्यो ध्वनिलाई हामीले ओम ध्वनि भनेर भनिन्छ र हाम्रो प्राचीन ऋषिमुनिहरूले त्यो ओमकारको त्यो ध्वनिलाई ओमकार रूपबाट प्रस्तुत गर्नुभएको पाइन्छ। तसर्थ ओमकार ध्वनिले हाम्रो प्रथम त शरीर मन र चेतना आत्मा शुद्धता हुन्छ, पवित्रता हुन्छ र जब ओमकार ध्वनि उच्चारण गर्छौँ योग गर्ने वातावरण अथवा योग स्थललाई यसले शुद्ध चैतन्य बनाउँछ। जब ओमकार ध्वनिबाट हाम्रो स्थल शुद्धिकरण, मन तन आत्मा शुद्धिकरण हुनसाथ हामीले योग मन्त्र उच्चारण गर्छौँ, गुरु मन्त्र उच्चारण गर्छौँ। यो गुरु मन्त्र र योग मन्त्रले बाट हामीलाई ब्रह्माण्डीय योग शक्ति प्राप्त हुन्छ। ब्रह्माण्डीय योग शक्तिको उपस्थिति हुन्छ, ब्रह्माण्डीय योग गुरुहरूको उपस्थिति हुन्छ। जब यस गुरुहरूको उपस्थितिमा गरेका प्राणायाम ध्यान योगका हरेक विधिहरू पूर्ण रूपबाट लाभकारी हुन्छ। हाम्रा पूर्व जीवनबाट कृत दोषहरू पनि यसले नाश गर्दै चैतन्य अवस्थामा लान्छ। तसर्थ हामीले यी समस्त विधिलाई ल्याएका छौँ। अब यहाँहरूलाई हामीले केही महत्त्वपूर्ण नियम र सावधानी पनि यहाँहरूलाई हामीले दिएछौँ। नियम अन्तर्गत यहाँले हठ योग गर्दा जहिले पनि केवल नाकबाट मात्रै सास लिने छोड्ने क्रिया गर्नुहोला। एकदम तपाईँहरूलाई गाह्रो भयो भने मुख प्रयोग गर्न सक्नुहुनेछ। त्यसपश्चात दोस्रो नियम भनेको यहाँले योग गर्दा श्वासको गतिविधि श्वासभित्र आइरहेको छ गइरहेको छ त्यो गतिविधिलाई निहाल्नुहोस्। त्यसै गरी शरीरको तन्काउँदा मर्काउँदाको शरीरको गतिविधिलाई पनि निहाल्दै योग गर्नुहोस्। तेस्रो नियम भनेको बडो हौसला उत्साहका साथ आत्मसम्मानका साथ अत्यन्तै विश्वासका साथ योग गर्दाखेरि तपाईँलाई योगबाट सफलता लाभ हुन्छ। त्यसै गरी योग गर्नुभन्दा पहिला आफ्नो शरीरको अवस्था अनुसार यदि यहाँले मनतातो पानी पिउने गर्नुभएको छ उमालेर राखेको मनतातो पानी यहाँले 2 गिलास योग गर्नुभन्दा पहिला पूर्व गर्नुहोस्। त्यसपश्चात योग गरिसके पश्चात पुनः फेरि यहाँले 2 गिलास पानी पिउन सक्नुहुनेछ। बिचमा यहाँले गाह्रो भयो भने थोरै घुटका पानी मनतातो पानी यहाँले पिउन सक्नुहुनेछ। अब यहाँलाई केही सावधानीतर्फ हामीले लाँदैछौँ। यो योगलाई यहाँहरूले जसलाई उच्च रक्तचापबाट पीडित हुनुहुन्छ, त्यसै गरी मुटुको समस्याबाट पीडित हुनुहुन्छ अनि अपरेसन गरेको 6 महिना पुगेको छैन भने यहाँले यो योगलाई अत्यन्तै बिस्तारै गर्नुहोला। धेरै शरीरलाई बाधा हुने गरी नगर्नुहोला। यदि यहाँहरू यो कुनै पनि छैन भने यहाँले यथासम्भव आफ्नो शरीरले भ्याएसम्म अलिकति बलपूर्वक नै यो योगलाई तपाईँले गर्न सक्नुहुनेछ। र अब हामीले
यति मात्र नभइकन खानपानलाई कसरी गर्ने भन्ने विषयलाई पनि लिएका छौँ। तर यो खानपानको विषयलाई हामीले यो योगको अभ्यास पश्चात यहाँहरूलाई हामीले दिनेछौँ। अब हामी योगको अभ्यासतर्फ लाग्नेछौँ। यो यस्तो खालको विधि हो कि जुन विधि हठयोगका प्रभावशाली गुरु गोरखनाथ र निकेशरानन्द गुरु लगायत अन्य सिद्ध गुरुहरूबाट आधिकारिक विधि हो। जुन विधिलाई अन्य गुरुहरूले पनि अपनाएर आफ्नो आत्मिक लेभललाई एकदम उच्च स्थितिमा पुर्याउनु भएको थियो। जुन विधि यहाँहरूलाई हामी प्रस्तुत गर्दैछौँ, यस विधिमा ओमकार ध्वनि उच्चारण र गुरु मन्त्र उच्चारण अनिवार्य रहेको छ। तसर्थ यहाँहरूले अहिले हामीले दिने विधिलाई यहाँले नछोडिकन गर्दै जानु भएन। अवश्य नभए यहाँको शारीरिक स्वस्थ लाभ प्राप्त गर्नुहुन्छ, मनमा शान्ति चैतन्यता प्राप्त गर्दै आत्मिक शक्तिको साथमा यहाँले गुरु आशीर्वाद प्राप्त गर्दै आध्यात्मिक दिव्य लाभ यहाँले प्राप्त गर्नुहुनेछ। अब हामी ओमकार उच्चारणको लागि तयारी गर्दैछौँ। यसरी नै योगा म्याटमा बसेर मेरुदण्ड सिधा गर्दै हातलाई घुँडामाथि राख्नुहोस्। आफूलाई मनपर्ने सुख आसनमा बसेर अब मेरुदण्ड, घाँटी र टाउकोलाई सिधा चरण रेखामा पार्दै बिस्तारै आँखा बन्द गर्नुहोस् र अब आफ्नो मनलाई आफूभित्र केन्द्रित गर्नुहोस्। श्वासको गति र शरीरको सूक्ष्म गतिविधिहरू निहाल्नुहोस्। अब गहिरो लामो श्वास लिने छोड्ने क्रिया गरौँ 3 पटक। यस पश्चात अब ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्नुहोस्। ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै भिरकुटीमा ध्यान केन्द्रित गर्नुहोस्। तेस्रो नेत्रमा जहाँ निधारमा टीका लगाइन्छ उक्त स्थानमा ध्यान केन्द्रित गर्दै ओमकार ध्वनि उच्चारण गर्नुहोस् 3 पटक। अब प्रार्थना मन्त्रमा जानुहोस्। अब यस पश्चात ब्रह्माण्डीय योग मन्त्र अर्थात् गुरु मन्त्रको उच्चारण गर्नुहोस्। यसरी ओम गुरु परमात्मने नमः, ओम गुरु गोरखनाथाय नमः, ओम गुरु निखिलेश्वराय नमः, ओम विशुद्धाय नमः, ओम शिवशक्ति नाथाय नमः। अब मनमा नै ब्रह्माण्डीय योग शक्ति ब्रह्माण्डीय गुरुहरूलाई मनमा नै प्रणाम गर्नुहोस्। दुवै हात रगड्नुहोस्। रगडिसके पश्चात तातो हुन्छ आँखामा लगाउनुहोस् र बिस्तारै हत्कला खोल्दै आँखा खोल्दै हत्कलामा दृष्टि लगाउँदै आफ्नो अगाडि रोकिदिनुहोस्। अब यो हामी प्रार्थना पश्चातको पहिलो चरणमा हामी यो शक्ति सञ्चालन क्रिया गर्दैछौँ। केवल नाकबाट मात्रै श्वास लिने छोड्ने क्रिया गरौँ। यसरी पछाडि कुल्कुचाले कुठोमा हिर्काउने प्रयास गर्नुहोस्। त्यसै गरी अगाडि पनि यो क्रियालाई यहाँले लम्ब्याउनु होला। हामीले अहिले छोटो रूपमा त्यो भिडियो तयारी गर्दैछौँ। त्यस पश्चात अब उफ्रिनुहोस्। शक्ति सञ्चालन क्रियामा यहाँले मनलाई आफ्नो श्वासको गतिविधि र शरीरको गतिविधिमा लैजानुहोस्। एकपल्ट श्वास लिने अर्कोपल्ट छोड्ने यसरी गर्नु होला। प्रत्येक स्टेपलाई 1 मिनट गर्नु होला। हामीले यहाँ छोटो गर्दैछौँ। त्यसपछि दोस्रो नम्बर यो तेस्रो नम्बरमा दायाँ श्वास लिँदाखेरि ब्रह्माण्डीय योग शक्ति जीवन शक्ति मैले प्राप्त गरिरहेको छु।
श्वास बाहिर जाँदा मेरो समस्त विकार बाहिर गइरहेका छन्, मेरो भित्रको शक्ति सञ्चालनमा आइरहेको छ भन्ने भावना दिनुहोस्। चौथो चरण, पाँचौं चरण। यो पाँचौं चरणको विधिले तपाईँको बोसो अनावश्यक मोटापा जुन तपाईँको कम्मरमा रहेको छ यसलाई हटाउने क्रिया गर्छ र पेटलाई एकदम कममा राखेको सुन्दर बनाउँछ। आफ्नो क्षमता अनुसार कति सक्दो धेरै गर्नु होला। छैटौं, प्रत्येक स्टेपलाई कम्तीमा 1 मिनेट गर्नुपर्ने हुन्छ। सातौं स्टेप, अब यसरी यहाँले 1 मिनेटसम्म आफ्नो क्षमता अनुसार गरिसके पश्चात बिस्तारै अब शरीरलाई झुकाउनु अगाडि। अब यसरी झुकिसके पश्चात घुँडा मार्नुहोस्। घुँडा मारेर वज्रासन बस्नुहोस्। वज्रासन बसिसके पश्चात अब यसरी यसलाई हामी षष्ठीमा दण्डवत मुद्रा पनि भन्छौँ। कसैले सशङ्कासन भन्नुहुन्छ। यसमा केही समय यहाँहरू विश्राम लिनुहोस्। यसरी घुँडालाई एकदम सरल सोझो रेखामा राख्नुहोस्। हातले यसरी मुठी पार्नु होला, बुढी उंगली यसरी सिधा। अब हामी नौका सञ्चालन आसनतर्फ अघि बढ्दैछौँ। श्वास लिँदै पछाडि, श्वास छोड्दै जोड्दै अगाडि। यसरी श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, जोडले झुक्नुहोस्, पेटलाई पुरा दबाव दिनुहोस्। यसरी 15 पटक यहाँहरू गर्ने 15 पटक गरिसके पश्चात अब यसरी दुवै हातको सहाराले दुवै खुट्टाको औँला आफूतिर खिचेर यसरी पश्चिम उत्तानासनमा जानुहोस्। र जति सकिन्छ आफ्नो शिर झुकाउँदै निधारले यसरी घुँडा छुने प्रयास गर्नुहोस्। यदि सक्नुहुन्न भने यसरी झुकिराख्नुहोस्। जो व्यक्तिले यसरी खुट्टा छुन सक्नुहुन्छ उहाँहरूले यसरी खुट्टाको तन्काएर यसरी घुँडा सिधा बनाएर झुकिराख्नुहोस्। जो व्यक्तिले खुट्टा छुन सक्नुहुन्न त्यस्तो व्यक्तिले कुनै डोरोको सहायता लिएर यसरी पुरै पैताला आफूतिर खिचेर जति सकिन्छ नजिक नजिक हात, खुट्टा नजिक नजिक हात लाने र यसरी झुकिराख्ने। यो झुक्ने क्रियालाई 1 मिनेटसम्म गर्नुहोस्। यो क्रियालाई यहाँले 3 पटकसम्म दोहोऱ्याउनु होला। यो पश्चिम उत्तानासन र नौका सञ्चालन क्रियाको 3 चरण सकिसके पश्चात अब यहाँले बिस्तारै हातलाई पछाडि ल्याउनुहोस्। पछाडि ल्याएर हातलाई घाइमा सपोर्ट दिँदै बिस्तारै ज्यानलाई यसरी उचाल्नुहोस्। टाउकोलाई पुरै पछाडि। त्यस पश्चात अब एउटा खुट्टालाई माथि उचालिराख्नुहोस्। त्यसपछि यसरी विश्राम नदिकन खुट्टालाई यसरी चलाइराख्नुहोस् 10 पटकसम्म। 1 2 3 एवं प्रकारले 10 काउन्ट पुर्याउनुहोस्। यसै गरी अर्को तर्फबाट पनि यसरी उचाल्नुहोस्, झार्नुहोस्, तर विश्राम दिन पाउनुहुन्न। 10 पुर्याउनुहोस्। यसरी 10 काउन्ट पुर्याएर फेरि पुनः विश्राम दिनुहोस्। यो 1 चरण भयो। यसरी यहाँले फेरि 3 पटकसम्म यसलाई पनि दोहोऱ्याउनुहोस्। अब सुतेर गर्ने आसनतर्फ अघि जाँदैछौँ। आनन्दले आफ्नो योगस्थलमा सुत्नुहोस्। मजाले सुतेर आधी मिनट 30 सेकेन्डसम्म यहाँले स्वतन्त्र रूपले विश्राम लिनुहोस्। कहिले लामो श्वास लिएर श्वास र शरीरलाई स्मरण गर्नुहोस्। ध्यान आफूभित्र केन्द्रित गर्नुहोस्। यस पश्चात अब हामी पाद सञ्चालन आसनतर्फ अघि बढ्दैछौँ। दायाँ खुट्टालाई चिताएर उठाउनुहोस्। उठाएर एकछिनै लगभग 30 सेकेन्डसम्म राखिराख्नुहोस्। यसरी राखिसके पश्चात अब यसरी घुमाउनुहोस् ठुलो घेरामा। 1 2 3 यसरी 10 पटक घुमाउनुहोस्। फेरि उल्टो 10 पटक घुमाउनुहोस्। 1 2 यसरी घुमाउँदाखेरि यो तिघ्राले पेटलाई दबाव दिने गरी ठुलो घेरामा घुमाउनुहोस् र पुनः फेरि सिधा बनाउनुहोस्। सिधा 30 सेकेन्ड सिधा राख्नुहोस्।
अनि बिस्तारै झार्नुहोस्। एक क्रियाले फेरि अर्को खुट्टालाई उचाल्नुहोस्, देब्रे खुट्टा उचाल्नुहोस्, 30 सेकेन्ड यसरी राख्नुहोस्, त्यसपछि ठुलो घेरामा घुमाउनुहोस्। 1 पेटलाई दबाब दिनु है यसले, क्रियाले 2 3 यसरी 10 पटक घुमाउनुहोस् क्लकवाइज, त्यसपछि पुनः फेरि 10 पटक एन्टी क्लकवाइज घुमाउनुहोस्। 1 2 3 10 पटक पुर्याउनु है। त्यसपश्चात पुनः फेरि 30 सेकेन्डसम्म खुट्टालाई माथि राखिरहनुहोस्, त्यसपछि पुनः झार्नुहोस्, झारेर पुनः 30 सेकेन्ड विश्राम दिनुहोस्। 30 सेकेन्डभन्दा धेरै विश्राम नलिनु होला कृपया। अब यस पश्चात हामी साइक्लिङतर्फ अघि बढ्दैछौँ। साइक्लिङको लागि दुवै खुट्टालाई यसरी खुम्चाउनुहोस् र यसरी तिग्राले पेटलाई भरपूर रूपले दबाब दिँदै साइकल चलाएर यसरी खुट्टालाई यसरी चलाउनुहोस्। 20 पटक, जस्तै 1 2 दुईटा खुट्टा चलाइसकेपछि 1 राउन्ड हुन्छ, 3 4 5 यसरी 20 पटक पुर्याउनुहोस्। त्यसपछि फेरि उल्टो घुमाउनुहोस्, 1 2 3 4 5 यसरी 20 पुर्याउनुहोस्। 20 पुर्याइसके पश्चात अब तपाईँले खुट्टालाई विश्राम दिन पाउनुहुन्न। यो विशेष गरी यसले जसको पेटलाई मात्रै घटाउँछु भन्नुहुन्छ उहाँहरूलाई पनि राम्रो छ, सम्पूर्ण शरीरको वेट पनि घटाउँछ, त्यसै गरी पाचन प्रणाली एकदम राम्रो बनाउँछ। र यो साइक्लिङ गरे पश्चात अब यहाँहरूले खुट्टालाई यसरी सिधा बनाउनुहोस्, सिधा गरेर बिस्तारै तल झार्नुहोस्। विश्राम दिन पाउनुहुन्न। अब यसरी खुट्टा चलाउनुहोस्। 1 खुट्टालाई घुँडा एकदम सिधा हुनुपर्छ, 2 3 4 5 6 यसरी यहाँले यसलाई 12 पटकसम्म गर्नुहोस्। 12 पटकसम्म गरिसके पश्चात खुट्टा विश्राम गर्नु पाउनुहुन्न। एकदम नियम कडा छ, तपाईँले यो विश्राम दिनु भने यसको प्रभाव त्यति राम्रोसँग हुन पाउँदैन। र पुनः फेरि खुट्टालाई माथि नै उठाइराख्नुहोस्। यसरी यहाँले 12 पटकसम्म यो खुट्टाको अभ्यास गरिसके पश्चात अब बिस्तारै यहाँले केही क्षणको लागि खुट्टा घुमाउन सक्नुहुन्छ। र पुनः फेरि खुट्टालाई सिधा बनाउनुहोस्, 90 डिग्री बनाउनुहोस्। अब 90 डिग्री बनाइसके पश्चात बिस्तारै श्वास लिँदै खुट्टालाई 30 डिग्रीमा झार्नुहोस्। यसरी यदि यहाँले सक्नुहुन्छ भने श्वास रोकिराख्नुहोस् भित्र र खुट्टालाई 30 डिग्रीमा यसरी अगाडि राख्नुहोस् सिधा बनाएर। यदि सक्नुहुन्न श्वास लिन भने, रोक्न सक्नुहुन्न भने श्वास लिन छोड्न सक्नुहुन्छ। गहिरो श्वास लिँदै छोड्दै गर्ने र जति सक्नुहुन्छ खुट्टालाई 30 डिग्रीमा राखिरहनुहोस्। र जब खुट्टा 30 डिग्रीमा राख्न सक्ने अवस्था यहाँलाई हुँदैन, त्यसपछि पुनः 90 डिग्रीमा ल्याउनुहोस्, 90 डिग्रीमा ल्याउनुहोस्। तर खुट्टा विश्राम गर्न पाउनुहुने छैन। र फेरि दोस्रो चरण गर्नुहोस्। यसरी फेरि 90 डिग्रीमा आउनुहोस्। यसरी 30 डिग्रीमा सकेसम्म आफ्नो खुट्टालाई रोकिराख्ने प्रयास गर्नुहोस्। यो चरण यहाँले सुरुवातीमा 3 पटक अथवा 5 पटकसम्म गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो क्षमता अनुसार वृद्धि गर्दै जानुहोस्। यसले तपाईँलाई अपूर्व शक्ति र अनावश्यक पेट कुपोषणलाई काट्छ र पाचन प्रणालीलाई राम्रो गर्छ। त्यसपश्चात यो गरिसके पश्चात यहाँले दुवै खुट्टालाई यसरी घुमाउनुहोस् ठुलो सर्कलमा, 1 2 3 यसरी 7 पटक गर्नु होला यो। त्यसपछि फेरि अपोजिट साइडमा 7 पटक यसरी घुमाउनुहोस्। यसरी घुमाउँदाखेरि पुनः तिग्राले पेटलाई दबाब दिनुपर्छ। 7 पटकसम्म यसरी घुमाइसके पश्चात अब पुनः यसरी खुम्चाउनुहोस् घुँडालाई। घुँडा खुम्चाएर अब केही समय 30 सेकेन्डको लागि मात्रै विश्राम दिनुहोस्। अब यो 30 सेकेन्डको विश्राम पश्चात अब एउटा घुँडालाई सिधा बनाउनुहोस्, खुट्टालाई सिधा बनाउनुहोस्, अर्को यसरी खुम्चाइराख्नुहोस्। त्यसपछि गएर चिउरोले घुँडा छुनुहोस्। जो व्यक्ति धेरै मोटो हुन्छ, पेट फुल्नुहुन्छ, उहाँले सक्नुहुन्न, तैपनि प्रयास गर्नुहोस् यसरी छुनुलाई। यसरी छोइसके पश्चात अब चेन्ज गर्ने, 1 2 3 4 5 6 7 यसलाई यसरी यहाँ 20 पटकसम्म गर्नुहोस्। अब 20 पटकसम्म गरिसके पश्चात फेरि विश्राम लिनुहोस्। 30 सेकेन्ड विश्राम, फेरि सुरु गर्नुहोस्। 1 2 3 4 5 यसरी दोस्रो चरण फेरि 20 पटक पुर्याउनुहोस्। 30 सेकेन्ड गर्नुहोस्, फेरि तेस्रो चरण गर्नुहोस् 20 पटक। 20 पटक गरिसके पश्चात अब यहाँले बल्ल खुट्टालाई भुइँमा यसरी राख्न पाउनुहुनेछ। यति बेला मात्रै, नत्र
योभन्दा पहिल्यै हामीले खुट्टालाई विश्राम दिन पाउनुहुने छैन। अब यो हामी अन्तिम आसनतर्फ अघि बढिरहेका छौँ। यसरी खुट्टा भुइँमा राखिसके पश्चात अब यसरी समाउनुहोस्, खुट्टालाई समाउन सक्नुहुन्छ समाउनुहोस्, समाउन सक्नु भएन भने यसरी भुइँमा हात राखेर जिउलाई उठाउन सक्नुहुनेछ। श्वास लिएर पुरै जिउलाई बिचको पेटलाई जति सक्दो माथि उठाएर हाल्नुहोस्। बसिराख्नुहोस्, श्वास रोक्न सक्ने रोकिराख्नुहोस्, नसक्ने श्वासलाई छोड्नुहुनेछ, लिन छोड्ने गर्नुहुनेछ। कम्तीमा यहाँहरू 30 सेकेन्ड बस्नुहोस् यसरी। त्यसपछि बिस्तारै झर्नुहोस्। फेरि पुनः श्वास लिँदै जानुहोस्। कम्तीमा 30 सेकेन्ड, बढीमा 1 मिनट भन्दा बढी पनि यहाँहरूले गर्न बस्न सक्नुहुन्छ। त्यसरी बसिराख्नुहोस्। फेरि झर्नुहोस्। यसरी फेरि अन्तिम पटक यसै गरी श्वास लिँदै जानुहोस् र पुरै विश्राम लिनुहोस् र पुरा शरीरलाई स्वतन्त्र छोडेर एकछिन सदासनमा बस्नुहोस्। अब 1 मिनट पश्चातको यो विश्राम सवासन पश्चात बिस्तारै आफ्नो ज्यानलाई यसरी खुल्दै पार्दै हातको सहाराले उठ्नुहोस्। उठेर अब पुनः ध्यान आसनमा बस्नुहोला। ध्यान आसनमा बसिसके पश्चात अब हामी कपालभाती क्रिया गर्नेछौँ। कपालभाती क्रियामा यसरी नै मेरुदण्ड सिधा राख्दै अब सुरु गरौँ। श्वासलाई बाहिर फाल्ने, श्वास बाहिर फाल्दा पेटमा भित्र दबाउने प्रयास गरौँ। यसरी यहाँले मनमनै गनेर 60 पटकसम्म पुर्याउनुहोस्। 60 पटकसम्म पुर्याइसके पश्चात फेरि दोस्रो चरण सुरु गर्नुहोस्। यसरी पुनः 60 सम्म पुर्याउनुहोस्। फेरि विश्राम। यसै गरी फेरि तेस्रो चरणमा फेरि 60 सम्म पुर्याइसके पश्चात अब केही समय विश्राम लिनुहोस्। यसरी यसलाई कपालभाती क्रियालाई पनि तेस्रो चरणसम्म हामीले गर्नुपर्ने हुन्छ। अब यो 3 चरणको कपालभाती क्रम पश्चात अब हामी अग्निसार क्रियामा जाँदैछौँ। अग्निसार क्रियाको लागि श्वासलाई पुरै बाहिर फाल्ने, पेट हल्दै राख्ने। अब म गर्दैछु, देखाउँदैछु यहाँहरूलाई। यसरी श्वास अब बाहिर फाल्नुहोस् पुरा, अब पेट हल्लाउनुहोस्। अब यसलाई अग्निसार क्रिया भनिन्छ। श्वासलाई पुरै बाहिर फाल्ने, बाहिर फालेर बाहिर रोक्ने, बाहिर रोकेको बेलामा पेटलाई जतिसक्दो बाहिर फुलाउने, भित्र तान्ने, बाहिर फाल्ने, भित्र तान्ने। यसलाई पनि 3 चरण हामीले गर्नुपर्ने हुन्छ। फेरि म दोस्रो चरण यहाँलाई गरेर देखाउँदैछु। यसै गरी यहाँले 3 चरणसम्म यसलाई गर्नुपर्ने हुन्छ। अग्निसार क्रिया पश्चात अब हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। भस्त्रिका प्राणायाममा श्वास लिने र छोड्ने क्रियालाई हामी समान रूपले गर्छौँ। सुरु। यो भस्त्रिका प्राणायामको 1 चरण हो। यसरी बिस्तारै सुरुमा
बिस्तारै श्वास लिने छोड्ने क्रियाले गर्ने, त्यसपछि आफ्नो क्षमता अनुसार यसलाई वृद्धि गर्दै गर्दै गएर कति सक्नुहुन्छ अत्यन्त तीव्र गतिमा भस्त्रिका प्राणायाम गरिसके पश्चात नसक्ने अवस्थामा भएपछि फेरि विश्राम अवस्थामा आउने, यसलाई भस्त्रिका प्राणायामको पहिलो चरण भनिन्छ। भस्त्रिका प्राणायाम भनिन्छ, यसलाई पहिलो चरण भयो। यसै गरी यहाँले 3 चरणसम्म गर्नुपर्ने हुन्छ। एक चरणसम्म गरिसके पश्चात फेरि केही समय आधी सेकेन्ड आधी मिनट जति विश्राम गर्ने, त्यस पश्चात पुनः फेरि दोस्रो चरण, यसरी तेस्रो चरणसम्म गरेर तेस्रो चरण गरिसके पश्चात अब हामी केही समय ध्यान गरेर अनि समापनतर्फ अघि बढ्दैछौँ। जो व्यक्तिसम्म अत्यन्तै थोरै समय छ, यो बिहान गर्न सकिँदैन भने यहाँले सिधै शक्ति सञ्चालन क्रिया पश्चात यो कपालभाती क्रिया, अग्निसार क्रिया र भस्त्रिका प्राणायाम पनि यहाँले लगातार गर्ने गर्नुभएको छ भने तपाईँको मोटोपन घट्छ। पेट, ग्यास्ट्रिक, कब्जियतदेखि लिएर हरेक पाचन प्रणाली एकदम राम्रो बनाउँछ। जसमा अलि समय छ यहाँले पूर्व व्यायाम यहाँले गरेर यो गर्नु भने यसको अत्यन्तै 100% फाइदा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। अब यो भस्त्रिका प्राणायामको क्रम पश्चात अब हामी ध्यान मुद्रामा केही समय बसौँ। यहाँलाई सुखासनमा यसरी बसिसके पश्चात अब आफ्नो मन मस्तिष्कलाई शान्त पार्दै आफूभित्र केन्द्रित गर्नुहोस्। आफूभित्र केन्द्रित गर्दै अब श्वासको गतिलाई निहाल्नुहोस्। श्वासको गति निहालिसके पश्चात अब मुटुको धड्कन याद गर्नुहोस्। मुटुको धड्कन केही समय ध्यान गरे पश्चात अब फेरि रक्त सञ्चार क्रियामा ध्यान दिनुहोस्। पुरै शरीरको रक्त सञ्चार प्रणालीमा ध्यान दिइसके पश्चात अब ध्यानलाई यो ध्यानको क्रियालाई पनि यहाँले बिस्तारै बढाउँदै लानुपर्ने हुन्छ। अब रक्त सञ्चार क्रियाको ध्यान पश्चात अब पुनः ध्यानलाई पाचन प्रणालीमा केन्द्रित गर्नुहोस्। पाचन प्रणालीमा ध्यान केन्द्रित गर्दै मेरो पुनः पाचन आग्नि वृद्धि भइरहेको छ, मेरो पाचन प्रणाली तन्दुरुस्त स्वस्थ एकदम मजबुत भइरहेको छ भन्ने भावना साथ पाचन प्रणालीमा ध्यान केन्द्रित गर्नुहोस्। केही समय पश्चातको पाचन प्रणालीको ध्यान पश्चात अब आफ्नो ध्यानलाई पुनः आफ्नो भित्रको आनन्दको स्रोत र शक्तिको स्रोतमा केन्द्रित गर्नुहोस्। तपाईँ हामी वास्तवमा ब्रह्माण्डीय त्यो परमात्मा स्वरूपको आंशिक शक्ति स्वरूप भएको हुनाले तपाईँ हाम्रो शरीर एक दिन त मृत अवस्थामा प्राप्त हुनेछ, शरीर छोड्नुपर्ने हुन्छ। वास्तविक तपाईँ हाम्रो तत्त्व भनेको एक शक्ति हो र यही शक्तिलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ भित्रको आनन्दको स्रोत र शक्तिको स्रोतलाई ध्यान दिनुहोस्। आनन्दपूर्वक डुब्नुहोस् केही समय। यति बेला तपाईँलाई गुरुहरूले आशीर्वाद दिइरहनु भएको हुन्छ, ब्रह्माण्डीय योग शक्ति तपाईँलाई प्राप्त भइरहेको हुन्छ। अब तपाईँको ध्यान जब शक्ति र आनन्दतर्फ केन्द्रित हुँदै जान्छ त्यस पश्चात आफूभित्रको ज्योति स्वरूप आत्मदेवलाई स्मरण गर्नुहोस्। ज्योति स्वरूप आत्मदेवको ध्यान गरिसके पश्चात अब यहाँले 3 पटक ओमकार ध्वनि उच्चारण गर्नुहोस्। ओमकारको यो उच्चारण पश्चात अब प्रार्थना गर्नुहोस् र यो समापन मन्त्र उच्चारण गर्नुहोला। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति। दुई हात गर्नुहोस्। मनमा नै ब्रह्माण्ड योग शक्ति गुरुहरूप्रति सम्मान अर्पण गर्दै नमन गर्नुहोस्। आँखामा लगाउनुहोस्, तातो हुन्छ, आँखाको शक्ति एकदम वृद्धि गराउँछ। त्यस पश्चात हत्केलामा हेर्नुहोस् र बिस्तारै अगाडि सिर्जेको हुँदै समापन गर्नुहोस्।
भर्खर मात्रै हामीले यहाँहरूलाई योगको हठयोगको र प्राणायामको अत्यन्तै प्रभावकारी प्रयोगात्मक विधि यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ, जसबाट यहाँहरूले पूर्ण रूपबाट मोटोपनबाट दूर हुनुहुनेछ, ग्यास्ट्रिक कब्जियतबाट यहाँले छुटकारा पाउनुहुनेछ। अब बाँकी रह्यो यहाँलाई हामी केही खानपानको विषयलाई पनि प्रस्तुत गर्दैछौँ, जुन खानपान यहाँले अपनाउनु भयो भने अब तपाईँहरूलाई बाँकी जीवनमा यो समस्याबाट ग्रसित हुन पर्दैन। यहाँलाई अब हामी थोरै खानपान अन्तर्गत यहाँले बिहान उठ्न साथ नै यहाँको शरीरको पाचन प्रणाली अनुसार मनतातो पानी अथवा नर्मल सामान्य चिसो पानी यहाँले पिउन सक्नुहुनेछ। अन्दाजी 2-3 गिलास यहाँले पानी पिउनुहोस् र पानी पिइसके पश्चात कहिले पनि खाली पेटमा प्रोटिनयुक्त खाद्य पदार्थ नखानुहोला। प्रोटिनयुक्त खाद्य पदार्थ तपाईँको पाचन प्रणालीलाई पूर्ण रूपबाट ह्रास पुर्याउँछ, हानिकारक पुर्याउँछ, जसबाट तपाईँलाई मोटोपना, ग्यास्ट्रिक कब्जियतदेखि लिएर अल्सर अनि मधुमेह जस्ता रोगहरू निम्त्याउँछ। तसर्थ खानामा 2 प्रकारको खाना महत्त्वपूर्ण मानिन्छ। प्राचीन आयुर्वेद, प्राचीन योग चिकित्सा विज्ञान अनुसार खाना 2 प्रकारको हुन्छ। एक हो अम्लकारयुक्त खाना र अर्को क्षारयुक्त खाना। अम्लकारयुक्त खाना प्रायः जसो कार्बोहाइड्रेट र प्रोटिन हुन्छ, जुन खाना हामीलाई मात्रै 20% भए पुग्छ, जबकि हामीले कार्बोहाइड्रेट मात्र बढी र प्रोटिन मात्र बढी खानाले शरीरमा अनावश्यक रूपबाट रोगको शिकार बन्न पुग्छ। र क्षारयुक्त खाना भनेको हामीलाई चाहिने खाना क्षारयुक्त खाना हो, जुन 80% खाना हामीलाई क्षारयुक्त खानाको जरुरत पर्छ। क्षारयुक्त खाना भन्नाले प्राकृतिकबाट अथवा प्रकृतिबाट प्राप्त खाद्यवस्तुलाई प्राकृतिक गुण नष्ट नगरिकन हामीले जुन ग्रहण गरिन्छ त्यो खाना क्षारयुक्त खाना हो। उक्त खानाले हाम्रो शरीरलाई एकदम सन्तुलन र समस्त अङ्ग प्रणालीलाई एकदम स्वच्छ किसिमले कार्य गर्नलाई भूमिका निर्वाह गर्छ। तसर्थ यहाँले अम्लकारयुक्त खाना अत्यन्तै घटाएर क्षारयुक्त खानालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र जोसँग मोटोपन र ग्यास्ट्रिक कब्जियत सम्बन्धी समस्या छ उनीहरूले बिहान यो पानी पिइसके पश्चात जुन उमार गेडागुडी खानुभयो भने अत्यन्तै यसले फाइदाजनक गर्छ। तपाईँको सबै खानाको भिटामिन तत्त्वदेखि लिएर सबै तत्त्वलाई यसले परिपूर्ति बनाउँछ र पाचन प्रणालीलाई पनि यसले स्वस्थ बनाउँछ। त्यस पश्चात बिहान उठेर यहाँले कहिले पनि यदि यहाँले स्वस्थ रहन चाहनुहुन्छ भने दुध कहिले पनि नखानुहोस् र चिया पनि यहाँले केही खाएपछि मात्रै यहाँलाई खाना बानी छ भने के खाएपछि मात्रै चिया खानु होला। प्रायः बानी के छैन, उठ्ने बित्तिकै चिया खाने अत्यन्तै हानिकारक विषय हो, यसले तपाईँलाई हानिकारक अवश्य नै दिन्छ। र तसर्थ अब यहाँहरूलाई मोटोपन र ग्यास्ट्रिक सम्बन्धीको समस्या छ भने जौको अन्न, जौद्वारा निर्मित खाद्यवस्तु खानुभयो भने यसले तपाईँलाई सबै पाचन प्रणालीदेखि र मोटोपनलाई पनि घटाउने कार्य गर्छ। आशा छ यहाँहरूले यो विधिलाई अपनाएर पूर्ण रूपबाट शारीरिक स्वस्थ लाभ प्राप्त गर्नुहुनेछ। आशा छ यी विषयहरूलाई यहाँले आफ्नो जीवनमा अपनाउँदै आफ्नो स्वस्थ लाभ प्राप्त गर्दै योग शक्ति प्राप्त गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। यहाँलाई जाँदै यहाँलाई हामी हार्दिक अनुरोध गर्दछौँ कि बडो मेहनत साथ हामीले यो भिडियो यहाँहरूसम्म प्रस्तुत गरेका छौँ। आशा छ यहाँहरूले यो भिडियोबाट भरपुर फाइदा लिनुहुनेछ र सब्सक्राइब, लाइक र सेयर गरेर हामीलाई हौसला प्रदान गरिदिनुहुनेछ भन्ने आशाको साथ बिदा हुन्छौँ। धन्यवाद। जय गुरुदेव।